पहिले देखि नै यदि ओ मै ओ ओ ओ नचल है नचल तिम्रो हात जत्रो नै तिमी जत्रो छ आमा मामा मा दिदीले सक्नुहुन्छ मैले नि सक्दिन का यत्रोलाई फूल चाहिँ किन लाइदिएको फूल लाइदिए राम्रो यो भित्रिनु भा नि त त्यही भएर भित्रिनु भयो हाम्रो घरमा स्वागत छ हजुरलाई पाल्ने भएको स्वागत छ नबोली नबोली भैँसीसँग नबोली बिनाइ ढल्दैमा है मेरो भैँसीको दुधमा दुई फाइनल्ली हामी समीक्षाको घरमा आयौँ है बहिनी है तिमी दुई वर्षले जेठी बहिनी जस्तो देखिन्छौ त नि उहाँ चाहिँ तिम्रो अनि घिरौला त कति ठुल्ठुलो हुँदो रहेछ नि त नि एक हातको छ होला ल एक हातको घिरौला समीक्षाको घरमा एक हातको घिरौला देखियो होइन त यो छ नि त नि यो ओहो यो त एक हात एक हात हातै ठुलो छ मेरो त हात हातै ठुलो छ ल तिमी नापा त ल यहाँ त खेतीपाती पनि राम्रो हुँदो रहेछ समीक्षा तिम्रो घरमा त है आहा यता गोपी लगाउनु भएको रहेछ यता के भन्छन् गोपीलाई काउली यतातिर अनि यो गोबर ग्यासको मलहरू जाँदो रहेछ माटो त बहुत मलिलो होला नि सिम है देखि यस्तो गोबर ग्यास यतातिर हल्यो त अनि तिम्रो खै त पाडीहरू पाडाहरू खै तिम्रो भाइरल भएको छ नि भाइरल पाडी पाडा तिमीले भाइरल गराइदियो पाडीलाई तिमीले टिकटक बनाएको भाइरल बनाएको यहीलाई अनि हामीलाई ब्याउती खुवाउँदैनौ ब्याउती त अब दुइटै भैँसी गाइसक्यो ब्याउती नै भन्दैन अब त एक महिना भइसक्यो धेरै भइसक्यो है अनि दुध खुवाउँछु यही भैँसीको दुध दिएको अनि अरू खै त पाडी बित्नु भयो हो र के भयो र त्यस्तो पनि हुन्छ है दर्शकवृन्द यति बेला हामी समीक्षाको घरमा छौँ समीक्षा बहिनी घरमा आउने मलाई ठुलो रहर धोको थियो म पहिलोचोटि आएको छु यहाँ निकै नै खुसी पनि छु यहाँ आउँदा सबैसँग भेट भएको छ उहाँको मम्मीहरूसँग हजुरआमासँग दिदीसँग पनि भेट भयो दुईवटा भैँसी छ समीक्षाले टिकटकमा देखाएको भैँसी यिनै हो होइन यही भैँसीको दुध दुहिरहेको त्यो टिकटक भाइरल पनि भएको थियो अनि पाहाडी यतातिर पनि छ र अनि दुइटै भैँसी सँगसँगै लगभग ब्यायो होइन है तर त्यो भैँसीको चाहिँ बच्चा मऱ्यो है कति दिनपछि मऱ्यो अरे सन्चै सायद तिन चार दिनपछि अहिले त्यो यो भैँसीको दुध पनि यही पानीले खान्छ है खान्छ यो पानी मोटो हो नि अनि यस्तो छ कि यी दुइटैले त्यो मेरो बच्चा हो भन्ने सोचेको छ त्यसले पनि सोचेको छ मेरो बच्चा त्यसले पनि सोचिरहेको छ मेरो बच्चा हो त्यो दुध दुन पनि जाने रहेछ आउँछ आज पनि दुनु पर्छ है तिमीले दुहाइसकेपछि नि हामी खाने अनि यस रमाइलो हुन्छ है घरमा आउँदा एकदमै रमाइलो भइरहेको छ काठमाडौँमा धेरै व्यस्त पनि भइयो होइन हुन त अहिले घाँटीको समस्याले गर्दा गीत पनि रेकर्ड गरेको छैन है पहिलाकै गीतहरू आइरहेका छन् पहिलाकै गीतहरू सबै अहिले त दुई महिनै भयो होला सायद मैले गीत नगाएको अब काठमाडौँ कहिले फर्किने त अब दसैँपछि जान्छु अब दसैँपछि फेरि एकपटक डक्टरले बोलाउनु भएको छ घाँटी हेरेर अब हप्तामा धेरै गाएँ दुईवटा एउटा दुईवटा गाउने भन्नुभएको छ अब त धेरै भइसक्यो अनि चिन्ता लाग्छ होला नि त होइन सँगैका साथीहरूले गीत गाइरहेछन् होइन आफूले गाउन पाइएको छैन के यस्तो हो नि त अब सधैँ सुख मात्र हुन्छ भन्ने छैन यही प्रब्लम पछि नआएको राम्रो होइन जे भयो समयमै आयो ठिक छ केही छैन त्यस्तो दुःख त ठिकै छ होइन
एकदमै मान्छेहरू सबैजना एकदमै वेटिङमा हुनुहुन्छ, सबैजनाले मलाई कुरिराख्नु भएको छ, उहाँहरूको लागि त म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यति दुई महिना भइसक्यो क्या धेरैजनाले कुर्नु भएको छ, तपाईँहरूको काम चाँडै गर्न पाऊँ होइन, भगवान्सँग एकदमै प्रार्थना गरेकी छु चाँडै ठिक होस् सन्चो पनि हुन्छ छिटै सन्चो हुन्छ। धेरै नै दिन्छ नि यिनीहरूले त पाँच छ लिटर तिमीले त्यो दुइरहेको त्यो क्यान थियो त्यो भरियो भरिन्छ किन न अझ धेरै हुन्छ गाउँतिर पनि बेच्ने गरेको छ घिउहरू पनि बन्छ मैले त अब त्यति बेलामा भिडियोहरूमा देखेको क्या अनि अहिले त बिर्सिसकेको छु क्या याद होइन सन्चै आएर मैले कहाँ जानुभएको थियो तपाईँ गोठामा हुनुहुन्छ ल यहाँ हेर त कति धेरै बेलौती धेरै ताकि राम्रो हुनुहोस् के भन्छ नि यतातिर बेलौती नै हो अम्बा हो फलेको छ पाकेको छ नि फलेको रहेछ पाएको होइन ल समीक्षाको घरको बेलौती पनि खाने भइयो आज होइन बेलौती ल तर कति सानो है कति धेरै सानो विकासी हो मिठो लाग्यो त नि बेलुकी है पकाएको छ तर घाँटी दुध रहेछ अब के खुवाउने त आज मलाई भैँसीको दुध अनि अनि भन्नु न बदाम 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 यहाँ पाउँछ घरमै अनि कोदोको रोटी कोदोको रोटी त बनाउनु हेर्न कति ठुलो यो किरौला बाफरे तिम्रो हात जत्रो नै तिमी जत्रो छ आमामामामा एक हात एक भित्ता कुद्दै हुनुहुन्छ नमस्ते यो के हो यो उसको लागि हो कि दसैँको लागि ओहो दसैँको लागि अनि यो कति घरलाई हो यो यति एउटा घरलाई एउटै घरको लागि कहाँबाट ल्याउनु भयो यहाँ पोखराबाट कति भर्यो 32,000 आमा 32,000 तिमीलाई मनपर्छ च्याङ्रा कति किलो छ होला यो 25 किलो जति बलियो हुँदो रहेछ त नि कसरी ल्याएर आउनुभयो केमा ल्याएर आउनुभयो गाडीमा हालेर लिएर आएको 30 किलो जति छैन 30 किलो 25 किलो हजुर तिमीले उचाल्न सक्छु दिदीले सक्नुहुन्छ कि दिदीले सक्नुहुन्छ फुल चाहिँ किन लगाइदिएको पाल्ने भए पो स्वागत छ अनि तिमीलाई कतिको मिठो लाग्छ मासु मलाई मनपर्छ फेभरेट है एकदम तर हड्डी हड्डी हुन्छ कि यसको च्याङ्राको मासु हो कहाँ हुन्छ हड्डी हड्डी हुन्न हुँदैन हुन्छ के दिदीलाई मनपर्छ कि नै मासु मनपर्छ कहाँ हजुरको नाम सेवा अधिकारी दसैँ मान्नको लागि यति ठुलो च्याङ्रा पनि ल्याएर आउनु घरमा है हेर त कति खुसी भएको समीक्षा हेरिसक्यौँ अघि हामीले समीक्षा बराबर अनि खै त तिहारमा फुल लगाउनु पर्ने थियो फुलै फुलिया छैन अब कहाँबाट ल्याएर लगाउने किन्ने पहिलेदेखि नै हो दुध दुने हजुर पहिलेदेखि नै हो दुध दुने ओइ मै ओइ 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 नचल है नचल हाल्ला नि डर लाग्दैन तिमीलाई डर लाग्दैन
लाग्दैन, यस्तो त सानैदेखि दुहेको नबोली नबोली भैँसीसँग नबोली बिनाइ ढल्दैन है मेरो भैँसीको दुध नदुई समीक्षाले दुहेको दुध पनि खान पाइने भयो समीक्षा आएपछि त अनि आमालाई पनि सुक्खै हुन्छ जस्तो लाग्यो दसैँ आइसक्यो हेर त म हेर्छु कहिले पुग्ने घर